हेलो साथीहरू नमस्ते। आज चाहिँ म संसारकै सबैभन्दा ठुलो एकदम विश्वकै सबैभन्दा ठुलो ट्रक स्टपको अगाडि आएको छु र हामी यहाँनिर चाहिँ भित्र गएर हेर्न गइरहेका छौँ यहाँ कस्तो छ के छ भन्ने कुराहरू। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यहाँ देखिराख्नु भएको छ यो भित्तामा चाहिँ वेलकम टु आइओवा 80 सिन्स 1964 अमेरिकाको सबैभन्दा पुरानो पनि हो यो। यहाँ हेर्नुहुन्छ देखिराख्नु भएको छ यहाँ ट्रकहरूको पहिलाको मार्केटहरूदेखि लगेर यसको इतिहासहरू सबै यहाँनिर यसरी लेखेर राखिएको छ है त। चाहिँ देखिराख्नु भएको छ यो उहिलेको ट्रक यो म्युजियममा राखेको जस्तो र यहाँनिर चाहिँ एकदमै म्युजियम जस्तो बनाएर राखेको रहेछ। यो ट्रकको सुरुको इन्ट्रान्समा हो। यहाँ देखिराख्नु भएको छ फोर्ड मोटर कम्पनीको यो मोडल भनेको निकै पुरानै होला, धेरै पुरानो, तर एकदमै ब्रान्ड न्यू जस्तो तरिकाले यहाँनिर चाहिँ सजाएर राखेको रहेछ। र यहाँनिर डिस्प्लेमा विभिन्न सामानहरू पनि राखिएको छ होइन। त्यसपछि यो यहाँको अमेरिकाको म्याप, रोड म्याप होइन, यो छ यहाँनिर 2023मा अपडेटेड भएको रहेछ। त्यसपछि यतापट्टि कफीहरू, फुड फाउन्टेन आदि इत्यादि। यो चाहिँ एकदमै फेमस ट्रक स्टप हो अमेरिकाको र विश्वकै सबैभन्दा ठुलो ट्रक स्टप पनि रहेको छ यो। यो देखिराख्नु भएको छ यो धेरै पुरानो मोडलको तर एकदमै सजाएर एकदम ब्रान्ड न्यू जस्तो तरिकाले राखेको रहेछ होइन। यहाँनिर यसको डिस्क्रिप्सनहरू देखेको छ। यो चाहिँ त्यो जमानाको निकै पुरानो जमानाको चाहिँ यो चाहिँ टिप्पर स्टाइलको ट्रक रहेछ। यहाँनिर पछाडि सायद त्यो जमानाको कन्स्ट्रक्सन भेहिकल होला होइन, धेरै पुरानो मोडलको। र यहाँनिर चाहिँ ड्राइभर लगायत प्यासेन्जरहरूलाई खानाका लागि यहाँनिर यसरी उयो गरिएको छ। र यतापट्टि रेस्टुरेन्टहरू छन् देखिराख्नु भएको छ। डेरी क्विन, कफी, बेगल्सहरू, पिज्जा आदि इत्यादि छ। र हामी चाहिँ यसको अझ उतापट्टि पनि एउटा फुल सर्भिस रेस्टुरेन्ट पनि छ र ट्रक म्युजियम पनि छ। ट्रकको पार्ट्सहरू पाउनेदेखि लगेर हरेक कुराहरू। त्यसपछि यहाँनिर ड्राइभरहरूको लागि आराम गर्ने शयन कक्षहरू, यहाँ हामीहरू यहीँ ड्राइभरहरूले यहाँ नुहाउन अथवा सुत्न पनि यहाँनिर सक्नुहुन्छ ड्राइभरहरू होइन। र उतापट्टिको साइडमा छ ट्रकहरूको उहिलेको, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र यहाँनिर देखिराख्नु भएको छ यो माथिल्लो तलामा चाहिँ यहाँनिर के छ भनेर भन्दाखेरि सावर, नुहाउने ठाउँ, त्यसपछि थिएटर, मुभी थिएटर, बार, त्यसपछि डेन्टिस्ट, पब्लिक लन्ड्रीदेखि लगाएर हरेक कुराहरू छन् यहाँनिर। अनि यो चाहिँ धेरै पुरानो आर्मीको जिप जस्तो छ होइन। प्लिज डु नट सिट अन द जिप यहाँनिर लेखेको रहेछ। यहाँनिर चाहिँ पुतलाहरू बनाएर राखेको रहेछ। र यतापट्टि विभिन्न आर्मीहरूको ब्याज जस्तो तरिकाले यहाँनिर बेच्न राखेको रहेछ है। यो सबै गिफ्ट सपहरू हो। यहाँनिर माथिहरू पुरा होटेल जस्तो सुत्ने ठाउँ, नुहाउने ठाउँ आदि इत्यादि हरेक कुरा छ। र यहाँ माथि चाहिँ एउटा पुरानो ट्रक पनि यहाँनिर डिस्प्ले गरेर राखिएको रहेछ। यताबाट पनि छ इन्ट्रेन्स। हामी चाहिँ अघि अर्को बाटोबाट आयौँ। यहाँ रेस्टुरेन्टहरू छन्। त्यसपछि यतापट्टि छ अझै ट्रकहरू होइन, उहिलेका ट्रकहरूको मोडलहरू यहाँनिर यसरी राखेको छ। यो चाहिँ रेस्टुरेन्ट हो, यो फुल सर्भिस रेस्टुरेन्ट 24 आवर्स चाहिँ यहाँनिर ओपन हुन्छ। यहाँनिर रेस्टुरेन्ट छ। मैले पनि धेरैचोटि यहाँनिर डाइन इन गरिसकेको छु। र यो गाडी इन्टरनेसनल कम्पनीको गाडी रहेछ। यो धेरै पुरानै मोडलको गाडी छ ट्रक। यसरी म्युजियममा मजाले सजाएर राखेको रहेछ। आइओवा 1939को ट्रक रहेछ यो मोडल। अन्त सानो छ हेर्दाखेरि। अनि त्यसपछि यहाँनिर रेस्टुरेन्टमा डाइनिङहरू गरिराख्नु भएको छ यात्रुवर्गहरू। यहाँनिर देखिराख्नु भएको छ वर्ल्ड्स लार्जेस्ट ट्रक स्टप आइओवा 80 भनेर। त्यसपछि अब यता ट्रकर्स लफ भनेर लेखेको रहेछ यता माथितिर।
के छ भन्दा अघि उताबाट पनि देखियो हामीहरूले हैन। त्यसपछि यहाँनिर चाहिँ सावर, लन्ड्री, बार्बर, मुभी थिएटर, रेस्टुरेन्ट, टिभी, डेन्टिस्ट हरेक कुराहरू यहाँनिर छ है त। र यो पनि एउटा ट्रक यहाँभित्रै राखेको रहेछ। यो चाहिँ फ्राइट लाइनर कम्पनीको ट्रक रहेछ। यो धेरै पुरानो मोडल जस्तो छ हैन। तर हेरौँ अब यतापट्टि अलिकति अहिले चाहिँ यो जानबाट वञ्चित गराएको रहेछ। यसरी ट्रकभित्र कस्तो हुन्छ भनेर म अर्को भिडियो ल्याउनेछु। अनि देखिराख्नु भएको छ यतापट्टि चाहिँ यहाँनिर चाहिँ लगभग 1200 वटा ट्रक यो स्पोटमा पार्क गर्न मिल्छ अरे, राख्न मिल्छ। र यो चाहिँ संसारकै सबैभन्दा ठुलो ट्रक स्टप है साथीहरू, देखिराख्नु भएको छ। ल यो चाहिँ सुपर ट्रक सोरुम भनेर भनेको रहेछ। यो धेरै पुरानो मोडलको ट्रक होला है। प्लिज डु नट क्लाइम्ब अन दि डेक भनेर भनिरहेको छ। यो चाहिँ रिभल्भिङ जस्तो छ। यो चाहिँ यहाँनिर देखिराख्नु भएको छ, यो घुमिरहेको छ र यो ट्रक पनि त्यही अनुसारले सरर घुमिरहेको छ। यो चाहिँ ट्रकको अगाडि राखिएको गार्ड जस्तो रहेछ। यसको प्राइसहरू यसरी ट्रकको अगाडिपट्टि राख्न मिल्ने रहेछ र यसको दाम चाहिँ यिनीहरू लेखेको छ। यसको चाहिँ $1635, $1844 यो कालोको तलको र माथिको यसरी देखाएको रहेछ। यहाँनिर ट्रकमा लगभग चाहिने विभिन्न किसिमका लगभग धेरै पार्ट्सहरू पाइन्छन् हैन। यो चाहिँ यो धुवा जाने ठाउँ ट्रकको हैन। यहाँ विभिन्न किसिमका साइजहरू, त्यसपछि मजाले यसरी राखेको छ। के लामा पनि रहेछ। यतापट्टि पनि छ। यो ट्रकको देखिराख्नु भएको छ नि, यो धुवा जाने यो सेतो यही हो। यो चाहिँ यहाँ अहिले हामीले हेरेको चाहिँ यिनीहरू चाहिँ ल यो चाहिँ ट्रकको हर्न रहेछ विभिन्न किसिमको है। बक्समा र यो चाहिँ के भन्छ थर्मस भनौँ न, चिया कफीहरू तातै बसिरहने $39.99 कफी अथवा चियाहरू तातो पानी हट वाटर बोक्नु पर्यो भने यसमा। र यो चाहिँ $152.99। यो चाहिँ सिट कभर रहेछ, सुपर सफ्ट स्किन। यो चाहिँ भेडाको छालाको रहेछ। यसमा विभिन्न कलरहरू लगाएर यो एकदम सफ्ट बनाएर है, एकदम सफ्ट छ, एकदम महँगो पनि रहेछ। तातो यो सिटमा चट्ट कभर गर्ने भेडाको छालाको बनाएको रहेछ यो त। ओके। अनि यतातिर क्यापहरूदेखि लगेर चाबी झुन्ड्याउनेहरू यतापट्टि त्यस्तो छ। र यो स्टोरेजहरू ट्रकमा राख्नलाई, केही सामानहरू स्टोर गरेर राख्नलाई यो सबै। यहाँ एउटा सुँगुर रहेछ, यो बस्ने ठाउँ मजाले सजाएर राखेको। ल बस्छु ल यो सुँगुर रहेछ, यसरी आराम गर्ने। तपाईँ सुँगुर कोठाला काउबॉयहरूको ह्याट प्लस सुज। यसको दाम कति रहेछ? $183। तर यो जेन्युन लेदर रहेछ नि त, एकदम धर खाले
र यो चाहिँ हाम्रो नेपालको महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग भने जसरी नै यो चाहिँ पूर्व यता न्यू जर्सीबाट चाहिँ सुरु भएर यता पश्चिमको क्यालिफोर्निया सेन फ्रान्सिस्को क्यालिफोर्नियासम्म गएको छ यो I-80 इन्टरस्टेट 80 भनेको। र अहिले हामी चाहिँ यहाँनिर छौँ, लगभग यो बिच भन्दा पनि 1/3 होइन 3 भागमा हामी एक भाग पूर्वको एक भागको बिचमा छौँ। यो युएसएको यो इन्टरस्टेट 80 को चाहिँ आयोवा 80 भन्ने ट्रक स्टपमा छौँ। इज द सेकेन्ड लङ्गेस्ट इन्टरस्टेट इन द युएसए। 2900 माइल्स छ यो चाहिँ। 2900 माइल्स भनेको लगभग 4800 किलोमिटर 4800 किलोमिटर हुन्छ किलोमिटरमा चाहिँ। र आयोवा 80 एभरेज अफ आयोवा 80 भन्ने जुन यो सर्भिस एरिया छ यसले चाहिँ दिनमा 5000 जना कस्टमरहरूलाई चाहिँ यहाँनिर सेवा सुविधा दिँदो रहेछ। भन्नुको मतलब ट्रक ड्राइभरहरू त्यसपछि प्यासेन्जर अरू र मान्छेहरू सबै गरेर दिनमा 5000 जनालाई। र यदि तपाईँहरू पनि इन्टरस्टेट 80 हुँदै यात्रा गर्दै हुनुहुन्छ भने कृपया यो ठाउँमा पनि एकचोटि निस्केर अवलोकन गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।